इस कार्यक्रम का अध्यक्ष जी, कार्यक्रम का प्रमुख अतिथि माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मंत्री जी, हाम्रो भ्रमण दलका सदस्यजीहरू र मानवाधिकार कर्मी लगायत यहाँ उपस्थित सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा मेरो नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म तपाईँ सबैलाई विशेष गरी आयोजक साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने हामी वास्तवमा सेसेल्समा काम गर्ने नेपालीहरूको हकहरूलाई मध्यनजर राखेर हामी यहाँ आएको हो, यसमा कुनै कन्फ्युजन छैन। र तपाईँहरूबाट जुन कुराहरू हामीलाई प्राप्त भएको छ, सुझावहरू प्राप्त भएको छ, यो पक्कै पनि आगामी दिनमा यो देशसँग गर्ने श्रम सम्झौताको सन्दर्भमा र अरू मुलुकहरूसँग गर्ने श्रम सम्झौताको सन्दर्भमा चाहिँ काम लाग्छ। तपाईँहरूलाई थाहा छ रहेछ सेसेल्स र नेपालको बिचको दौत्य सम्बन्ध कायम गरेको 30 वर्षभन्दा बढी भइसक्यो। त्यसैमा चाहिँ एजीभन्दा उच्च स्तरको अथवा सरकारी लेभलमा अथवा माननीय मन्त्रीजीको लेभलमा अहिलेसम्म यति उच्च स्तरको भ्रमण भएको थिएन। यसले के देखाउँछ भन्दाखेरि श्रमिकहरूको अथवा कामदारहरूको अथवा नेपालीहरूको समस्याहरू चाहिँ फिल्डमै गएर चाहिँ बुझ्ने भन्ने जुन नेपाल सरकारको धारणा छ र त्यही अनुसारको नीति निर्माण गर्ने, त्यही अनुसारको कानुनहरू संशोधन गर्ने भन्ने कुराहरू छ। यसमा चाहिँ अहिले चाहिँ हामी विशेष गरी माननीय मन्त्रीजीको नेतृत्वमा श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालय धेरै सेन्सिटिभ छ र हामीले तपाईँहरूले भनेको आधारमा इन्डिभिजुअल समस्याको बारेमा चाहिँ हामी त्यति डिल गर्दैनौँ। इन्डिभिजुअल समस्याहरू हुन्छन् तर त्यो इन्डिभिजुअल व्यक्तिगत समस्यालाई चाहिँ हामी पोलिसीमा कानुनमा रिफ्लेक्ट गर्ने, त्यसको हुनाले तपाईँहरूले धेरै भनेका कुराहरू यहाँ आइरहेका छन्। ती कुराहरू चाहिँ हामी दुई देश बिचको श्रम सम्झौतामा रिफ्लेक्ट हुन्छ। तपाईँहरूले जुन 1200 मा काम गर्ने अथवा 900-700 भन्ने कुराहरू आयो, यो चाहिँ हाम्रो माननीय मन्त्रीज्यूको नेतृत्वमा यहाँ सेसेल्सको माननीय मन्त्रीज्यू श्रम मन्त्रीसँग भएको कुराकानीमा हामी डायलगमा यो उठाइसकेका विषय छ र चाहिँ हामीले धेरै छिट्टै नै यो देशसँग हामी श्रम सम्झौता गर्दैछौँ जुन कुराहरू तपाईँले यहाँ उठाइराख्नु भएको छ। कसरी चाहिँ सामाजिक सुरक्षा कोषमा इन्भल्भ गराउने, कसरी चाहिँ हाम्रा चाहिँ यहाँ काम गर्ने चाहिँ श्रमिकहरूको हकहितमा, नेपाली श्रमिकहरूको हकहितमा कसरी काम गर्ने, तपाईँले भनिराख्नु भएको छ नि दलालहरूको चाहिँ इन्ट्री भएको छ भने हामीलाई पनि गुनासाहरू प्राप्त भएको छ, तपाईँले भोग्नु भएको छ तर हामीले त्यो कुरा थाहा पाएका छौँ। त्यो कुरालाई एड्रेस गर्नुको लागि अब श्रम सम्झौतामा हामी त्यो कुराहरू राख्छौँ। संस्थागत बाहेक व्यक्तिगत हिसाबमा चाहिँ मान्छेहरू ल्याउँदाखेरि अथवा विभिन्न बाहनामा मान्छेहरू ल्याउँदाखेरि चाहिँ समस्या सिर्जना भयो, त्यो कारणले गर्दाखेरि हाम्रो मन्त्रालयले अहिले चाहिँ संस्थागत हिसाबमा चाहिँ हामी काम गर्न चाहन्छु भनेर हामी भनिसकेका छौँ। त्यसो गर्दाखेरि के फाइदा हुन्छ भने भोलि केही यहाँ घटना घट्यो भने त्यो संस्था जिम्मेवार हुन्छ, र सरकारले चाहिँ व्यक्तिसँग डिल गर्नुभन्दा संस्थासँग डिल गर्न सजिलो हुन्छ। त्यसमा हुनाले जति तपाईँहरूले यहाँ कुराहरू उठाइराख्नु भएको छ त्यो कुरामा चाहिँ चाहे प्रहरीको कुरामा होस्, चाहे चाहिँ तपाईँको प्रिजन सेक्युरिटीको कुराहरूमा होस्, अथवा चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर यो के अरेमा ल्याउने त्यसमा काम गर्ने सन्दर्भको कुराहरू होस्, सबै सेक्टरमा काम गर्ने यहाँ जति सेसेल सरकारसँग सम्बन्धित यहाँ आउने कामदारहरूको अथवा श्रमिकहरूको नेपाली सबै दाजुभाइ दिदीबहिनीहरूको व्यवस्थापन र तपाईँहरूकै हकहितलाई काम गर्ने हिसाबमा चाहिँ हामीले त्यो कुराहरू राखिसकेका छौँ। अब छिट्टै नै यहाँको श्रम मन्त्रीलाई हाम्रो माननीय मन्त्रीज्यूले निमन्त्रण गरिसक्नु भएको छ नेपालमा, त्यही नै हामी श्रम सम्झौता गर्छौँ। त्यसमा चाहिँ तपाईँहरूले अहिले भन्नुभएको थियो नि श्रम सम्झौता गर्ने कसरी हुन्छ, तल टेबलबाट गर्ने माथि टेबल त्यसरी कसरी हुन्छ, हामी त नेपाली श्रमिकहरूको हकहितलाई ध्यानमा राखेर सम्झौता गर्ने, कहिले पनि कुनै पनि मुलुकको सरकारले आफ्नो नागरिकको हकहित
लाइन तल पारेर यहाँको नागरिकले हकलाई अथवा यहाँको चाहिँ रोजगारदातालाई चाहिँ माथि राखेर सम्झौता गर्दैन. त्यसमा तपाईँहरूलाई यति कुरा मैले चाहे. अर्को धेरै कुराहरू गर्नुभएको छ यहाँ. यो टुरिस्ट भिसामा आउने कुराहरू पनि भयो है. यो घरेलु कामदारको कुराहरू पनि छ धेरै. यो चाहिँ सरकारले 73 सालदेखि नै 73 साल चाहिँ 20 गतेदेखि घरेलु कामदार चाहिँ पठाउन निषेध गरे कुनै पनि मान्ने. अहिले हामीले मान्य आइसकेपछि यहाँ काम गरेको अथवा कुनै पनि मिलिङमा काम गरेको घरेलु कामदारलाई पुनः श्रम स्वीकृति दिने भनेर हामीले व्यवस्था गर्यौँ. यहाँ आएको मान्छेले त यहीँ मात्रै हुन्थ्यो, जानै पाउँदैन, आउन पाउँदैन. त्यो सहजीकरण गरिदिएको छ धेरै. र अहिले चाहिँ के छ भन्दाखेरि घरेलु कामदारको सन्दर्भमा पनि हामीले नीतिहरू बनाउँदैछौँ. फेरि कहाँ सेक्योर छ आफ्नो नागरिकको सेक्युरिटीको बारेमा त सरकार जहिले पनि सजग हुन्छ नि. कुनै पनि मान्छे आएर चाहिँ यहाँ दुःख पायो भने होइन, कुनै पनि मान्छे आएर चाहिँ तपाईँको बेपत्ता भयो भने, जस्तै तपाईँ भिजिट भिसामा आयो अन्त यहाँ काम लाग्यो, त्यसको रेस्पोन्सिबिलिटी कसले लिन्छ, कसरी लिन्छ त्यसको? श्रम सम्झौता भएर आएको नागरिकहरूको अथवा चाहिँ श्रम स्वीकृति लिएर आएको नागरिकहरूको श्रमिकहरूको सेक्युरिटी भोलि यहाँ केही घटना भयो भने त्यो जिम्मा चाहिँ नेपाल सरकार उद्धार गर्ने विषयमा होस्, विभिन्न कम्पेन्सेसन दिने विषयमा होस्, त्यो सरकारले चाहिँ त्यसको जिम्मा लिन्छ. तर इन्डिभिजुअल हिसाबमा मान्छे आयो भने त त्यो कसरी जिम्मा लिँदैन? त्योतर्फ नेपाल सरकार सचेत छ. त्यो हिसाबमा चाहिँ हामीले काम गरेको हो. त्यो हिसाबमा गर्दाखेरि कहिलेकाहीँ अप्ठ्यारो पनि परेको छ. कहिले तपाईँले अहिले भनिहाल्नु काठमाडौँबाट उड्न नपाएर दिल्लीबाट उड्ने भनेको त्यहाँ केही सरकारले भनेका कागजपत्रहरू तपाईँले पुरा गर्न सक्नुभएन. इन्कमको स्रोत खोजे आउँछ त्यहाँ. यहाँको चाहिँ कागजहरू हाम्रो नरेशजीले भन्नुभयो डकुमेन्टेसनहरू सबैले खोज्छ. भोलि त्यो मान्छे त्यहाँ छाप लगाएर इमिग्रेसनको छाप लगाएर त्यो मान्छे आएर यहाँ कतै बिचल्लीमा पऱ्यो भने अथवा भनौँ न घरेलु कामदार अथवा भाइलेन्सहरू भयो भने त्यो जसले स्ट्याम्प लगाएको हो त्यो मान्छे नै कारवाही पर्छ. हाम्रो कानुन त उता पनि छैन त्यहाँ. त्यसमा भन्नाले कानुन आफ्नो सहजीकरणको लागि मात्रै आफूले व्याख्या गर्नु मात्रै हुँदैन, त्यो समग्रमा बनेको हुन्छ. त्यसो भने यो कुराहरू पनि तपाईँहरूले बुझिदिनु पर्यो भन्ने कुरा पनि भइराख्न चाहन्छु. अब अर्को क्षतिपूर्ति पाइएन यो विदेशी बन्ने कारणहरू त तपाईँहरूलाई थाहा छ नै छ है. यसमा म जवाब दिन चाहन्न किनभने धेरै समस्याहरू छन् हाम्रै आफ्नै पोलिटिकल इकोलोजीको कारणले गर्दाखेरि यसमा धेरै समस्याहरू छन्. ती समस्याहरू बिस्तारै सम्बोधन हुँदै पनि छन्. हिजो साउथ कोरिया जापान पनि यसरी नै रेमिटेन्सबाटै चलेको हो. तर लामो समयसम्म चाहिँ रेमिटेन्समा चल्दै चल्दै जाँदा त्यो देशको चाहिँ ब्रिटिस त्यो देशको चाहिँ ब्युरोक्रेस्टिक हिसाबमा चाहिँ चेन्ज आयो. त्यसले गर्दाखेरि ऱ्यापिडली परिवर्तन भयो. अब पनि नेपालमा धेरै सुधारका कामहरू भएका छन्. त्यति फरेस्टेसन हुनुपर्ने वातावरण छैन. त्यो हिसाबले जुन तपाईँहरूको एउटा नेपाल राम्रो भइदियो हुन्थ्यो, नेपाल चाहिँ एकदम के अरे क्वालिटी डेभलपमेन्ट भइदियो हुन्थ्यो, रोजगारी सिर्जना भइदियो हुन्थ्यो भन्ने जुन चासो छ त्यसमा चाहिँ हामी आफ्नो लेभलमा माननीय मन्त्रीज्यू मन्त्रीज्यूको मन्त्री स्तरको लेभलमा सचिव अथवा अरू कर्मचारीहरू हामी सबै एकदम सचेत छौँ. अब यो चाहिँ यो के अरे ड्राइभमा काम भएर भन्ने कुराहरू अहिलेको त्यहाँ छलफलमा नै आएको थियो. त्यो चाहिँ फेब्रुअरी 19 हामी अनलाइन सिस्टम गरिसक्यौँ. 19 सबै तपाईँहरू त्यहाँ चाहिँ अब लाइन बस्नुपर्ने बोतलमा चाहिँ बार्गेनिङ गर्नुपर्ने त्यो खालको परिस्थिति छैन. र अब तपाईँले चाहिँ अहिले ओरिजिनल डकुमेन्टका कुराहरू गर्नुभएको थियो नि त्यो पनि अब अनलाइन सिस्टमबाटै हामी गराउँदैछौँ कि. यो टाइम लाग्छ कि गर्नलाई? माध्यम मन्त्रीज्यू आएको 5 महिना भयो, म आएको 4 महिना भयो, एकैचोटि कसरी जानु? हामीले त हामीले गरेको कामको पनि जवाब दिन सक्छौँ.
हिजो पनि के गरे भने जवाफ दिन सकिँदैन नि त त्यो कारणले गर्दाखेरि तपाईँहरूले धैर्य गर्नुहोस् हामीले चाहिँ के परिवर्तन चाहिँ तपाईँको यो श्रमिकको विदेश जाने मात्रै होइन स्वदेशमा कार्यरत श्रमिकहरूको पनि हकमा चाहिँ हामीले काम गर्छौँ भन्ने कुरा पनि म यहाँ सबैलाई जानकारी गराउन चाहन्छु. अब यो सेसेल्सको हाम्रो नरेशजीले धेरै कुराहरू भनिसक्नु भएको छ जस्तो तपाईँलाई कन्फ्युजन हुनुभयो. उहाँ चाहिँ सेसेल्सको ला नेपालमा रहने सेसेल्सका नागरिकहरू हाम्रो डिप्लोमेटिक रिलेसन नै त्यो कुराहरू हुन्छ. सेसेल्सबाट भ्रमण गरेर पनि मान्छे चाहिँ अप्ठ्यारोमा पऱ्यो अथवा हाम्रो देशमा रोजगारीमा गएर सेसेल्सको मान्छे अप्ठ्यारोमा पऱ्यो. त्यस्ता विषयहरूलाई सहजीकरण गरिदिने हो कन्फ्युजन हुनु भयो नि. अहिले त मन्त्रीज्यू आएको भएर हामीसँग भाइ हिँड्नुहोस् भनेर लिएर त्यो भए उनीहरूले भने नेपाली भएको हिसाबले चाहिँ सहजीकरण गरिदिइराख्नु भएको छ जस्तो लाग्छ मलाई. होइन नेपाली भएको हिसाबले उहाँ सहजीकरण गर्नुहुन्छ गर्नुपर्छ तर टोटली यहाँ काम गर्ने नेपाली कामदारहरूको अथवा श्रमिकहरूको हकितमा काम गर्ने भन्ने उहाँको ड्युटी चाहिँ होइन. यस्तो कन्फ्युजन हुनुभयो र किन नेपाली भएर चाहिँ क्या काम गर्नु भन्दाखेरि हाम्रो डिप्लोमेटिक मिसनहरूमा हाम्रो मान्छे पनि तपाईँको अमेरिकामा अथवा अरू अरू देशहरूमा चाहिँ यस्तै अवैधानिक दूतहरू हुन्छन्. उहाँले स्यालेरी पनि पाउनुहुन्न केही पनि पाउनुहुन्न न यसले दिन्छ न उता दिन्छ कहीँ पनि हुँदैन. यो कुरा पनि तपाईँहरूलाई भोलि कन्फ्युजन हटाइदिएँ मैले. यो दुईवटा देशको रिलेसनलाई चाहिँ सुमधुर बनाउनको लागि सबै देशमा अलिकति इकोनोमिक डेभलपमेन्ट भएको ठाउँमा चाहिँ परदेश परदेशमा पनि हुन्छ अलिकति विकास भएको ठाउँहरूमा चाहिँ तर हाम्रो जस्तो देशमा अथवा सिसल जस्तो सानो देशले चाहिँ यसरी रिप्रेजेन्टेसनको हिसाबमा चाहिँ राख्या हुन्छ उहाँले चाहिँ त्यसरी नै काम गर्नुहुन्छ. यति कुराहरू मैले यहाँ भन्न चाहेँ. अर्को चाहिँ यो तपाईँले भनेको जति विषयहरू छन् धेरै विषयहरू हामीले चाहिँ सर्व सम्झौतामै यसलाई राख्छु. इन्सुरेन्सको इस्यु स्यालेरीको इस्यु त्यसपछि संस्थागत हिसाबले काम यहाँ कामदार ल्याउने इस्यु ती कुराहरू हामीले चाहिँ के अरे सर्व सम्झौतामै राख्छ. त्यो चाहिँ नि गृहमन्त्रीसँग यहाँको गृहमन्त्रीसँग हाम्रो माननीय मन्त्रीजीले कुरा गर्दाखेरि हाम्रो टिमले कुरा गर्दाखेरि त्यो कुरा राखेका छन्. यहाँको माननीय श्रम मन्त्रीको टिमसँग चाहिँ हामीले कुरा गर्दाखेरि हामी राखिसकेका छौँ. त्यो तपाईँले यो 1137 भन्ने डाटा पनि त्यो श्रम मन्त्रालयबाटै आयो पेपरबाट आएको हामीलाई पनि एक्ज्याक्ट थाहा थिएन कोही चाहिँ कुन बाटोबाट आउँछ कुन कुन बाटोबाट आउँछ. श्रम स्वीकृति दिएको हेऱ्यो भनेदेखि त ज्यादै थोरै मात्रामा त्यस यहाँ प्रवेश भएको देखिन्छ. त्यही हिसाबले गर्दाखेरि सबै विषयहरूलाई चाहिँ समेटिने गरेर अलिकति छिटै हामी श्रम सम्झौता गर्छौँ र तपाईँलाई एउटा वर्किङ इन्भाइरोमेन्ट सिसेसमा बस्दाखेरि अथवा यहाँको रोजगारदातासँग चाहिँ आफ्नो अधिकार इस्लामी समुदाय चाहिँ हामी त्यो श्रम सम्झौता गर्छौँ. त्यसमा चाहिँ तपाईँहरूले कुनै कन्फ्युजन नराख्ने हुन्छ त्यसमा हामी सचेत छौँ. तपाईँहरूले सचेत हुनुहुन्छ हामी त्यति नै सचेत छौँ. र अर्को के हो भन्दाखेरि विशेष गरी काठमाडौँबाट उड्दाखेरि चाहिँ के प्रब्लम हुन्छ भन्दाखेरि यो ह्युमन ट्राफिकिङको कुराहरू हुन्छ. यो विषयमा चाहिँ तपाईँलाई दलाल दलाल भन्ने शब्द युज गरेर त्यो सन्दर्भको र त्यो कन्फ्युजनको कुराहरू पनि त्यहाँनिर हुन्छ. अब टेबलमा बसेर आफूले निर्णय गर्नुपर्ने हुन्छ के अरे हुन्छ. त्यो बेलामा चाहिँ सबै विषयहरू चाहिँ उसले सोच्नुपर्ने हुन्छ. त्यो भएर आफ्नो डकुमेन्टहरू ठिक गरिसके छैन. सेसेल्स सरकारले तोकेको मापदण्ड पुरा गरेछ कि छैन. नेपाल सरकारले तोकेको मापदण्ड पुरा गरेछ कि छैन. त्यो कुरा हेरिदिनु पऱ्यो. त्यो वैदेशिक रोजगार बोर्डमा चाहिँ हामीले चाहिँ वेबसाइटहरूमा छ. त्यो कुरा चाहिँ बुझेर मात्रै यहाँ प्रवेश गर्नु. तपाईँले आफ्नो सबै साथीभाइले भनिदिनु पऱ्यो कि थाहा नभइकन दलालको धन्दामा भनेर इन्टरभ्यू त्यो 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 चाहिँ कुरा पनि तपाईँले सबैलाई चाहिँ सन्देश दिनुपर्ने हुन्छ. हामीले सुनेका छौँ केही नेपालीले नेपाली केही कम्प्लेन गरेर चाहिँ स्यालेरी घटाइदियो भन्ने मैले त्यहाँ पनि भनेको थिएँ. 1200 कति 900 लाग्यो. यस्तो कुरा सुन्नुपर्ने होला यहाँ माननीय मन्त्री सोच्नु भएको छ.
एकदम सौहार्दपूर्ण वातावरणमा तपाईँले यहाँ बसेर काम गर्नुपर्ने त होइन, चाहे जुन जे ज्या अर्थ छ आफ्नो देशको परिस्थिति हामीसँग छ होइन, त देश विकास नभएको यस्तै भइदियो हुन्छ भन्ने पनि हामीसँग त सोच छ चिन्तन छ भनिसकेपछि त कमन एजेन्डामा हामीले काम गर्दाखेरि त त्यो कुराहरू सम्बन्ध ठाउँहरू भनिदिनु पर्यो। हामी यहाँ आएर थाहा पाउने विषय होइन त, कोही कसैको मेनेजर हाम्रो मन्त्रालयमा देख्यो कुरा आएन त, यहाँ आएर मात्रै थाहा पाउनु पर्यो। त्यसो भन्नाले त्यो सेक्टरमा देखेको कुराहरू, त्यो तपाईँले भएको समस्याहरू, तपाईँले रिटर्नमा मौखिकमा तपाईँले चाहिँ विभिन्न माध्यमबाट चाहिँ हामीले सूचना दिनुपर्छ। तर पनि काठमाडौँमा यो कुरा थाहा हुँदैन, त्यो दियो भने अनि बल्ल हामीलाई यहाँ यस्तो छ उस्तो छ भन्ने कुरा। त्यति मात्रै होइन, नरेशजीले कमेन्ट गर्नुभएको भएको छ नेपाली भएर नेपालीको लागि सेसेसमा पनि म काम गर्छु भन्नुभएको छ, उहाँलाई पठाइदिए पनि हुन्छ। त्यो कुरा पनि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। एउटा पुनः अनुरोध के छ भन्दाखेरि, हामीलाई थाहा छँदैछ रेमिटेन्सको चाहिँ हिसाबमा हाम्रो अर्थतन्त्र चलायमान भएको छ नेपाल, रेमिटेन्स घटेको कारणले समस्याहरू सिर्जना हुन गएको छ, 9 खरबबाट चाहिँ 7 खरबमा अहिले आएको छ विभिन्न कारणहरूले गर्दाखेरि। अब त्यो घट्दै गयो भने श्रीलङ्काको हालत हुन पनि बेर छैन। दुई हिसाबमा तपाईँहरू यहाँ काम गर्नुभएको छ, बाध्यतावश हामी यहाँ आउनुपर्ने छ, न सरकारको चाहिँ तपाईँको चाहिँ रहरले हो न व्यक्तिको रहरले हो, यस्तो मेन पावर यस्तो चाहिँ तपाईँको इनर्जी भएको युवा शक्तिलाई चाहिँ विदेशिनु पर्ने को पीडा सरकारलाई पनि त्यतिकै पीडा छ। त्यो हिसाबले गर्दाखेरि मैले किन भन्न खोजेको भने सेसेस भनेको टुरिज्म प्रमोसनको लागि एकदमै राम्रो कन्ट्री हो र हाम्रो देश पनि टुरिज्मको लागि एकदमै पोटेन्सियल भएको मुलुक हो। त्यही हिसाबले गर्दाखेरि तपाईँहरू जान काम गर्नुहुन्छ आफ्नो सेक्टरमा काम गर्ने साथीभाइहरूलाई मेरो अनुरोध के छ भने टुरिज्म प्रमोसनको लागि हाम्रो कल्चरल जुन चाहिँ कुराहरू छन् नेपालको यहाँ तिन ठाउँ कुरा गर्दाखेरि नेपाल कल्चरमा चाहिँ धेरै धनी देश हो भन्ने मैले हामी इन्ट्राक्सन गर्दाखेरि थाहा पऱ्यो। त्यो कल्चरलाई यसलाई एक्सप्लोर गरौँ हाम्रो लोक संस्कृतिलाई हाम्रो हेरिटेज साइटहरूलाई हाम्रो चाहिँ तपाईँको माउन्ट एभरेस्टलाई प्रचार प्रसार गरिदिनु पऱ्यो। एउटा नेपालको चाहिँ नि दूत भएको हिसाबले तपाईँले प्रचार प्रसार आफ्नो जाना आउनु गरिदिनु भयो भने यहाँबाट केही मान्छेहरू हामीलाई गयो भने डेफिनेटली त्यसलाई प्रत्यक्ष रूपमा चाहिँ हाम्रो इकोनोमीमा चाहिँ सहयोग हुन्छ। एज ए जेनरको नेपाली सिटिजन त्यो चाहिँ गर्नुलाई पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। म धेरै टाइम लिन्न किनभने टाइम गरेको छ, धेरै कुराहरू मान्ने मन्त्रीजीको सम्बोधनमा पनि आउने नै छ। सबै विषयहरूलाई समेटेर अहिले चाहिँ यो अनलाइन सिस्टम फेमिस भन्ने सफ्टवेयरलाई पनि हामी संशोधन गर्दैछौँ। तपाईँहरूले देखिराख्नु भएको छ माननीय मन्त्रीजीको नेतृत्वमै एयरपोर्टमा चाहिँ लेबर डेस्क पनि हटिसक्यो, त्यो डिफ्रेन्सेसहरू चाहिँ हटिसक्यो। हामी माननीय मन्त्रीजीकै कन्ट्रोलमा चाहिँ यो श्रम संस्था श्रमिक अस्पतालको कन्सेप्ट पनि हामीलाई, त्यो श्रमिक अस्पताल हामी यहाँ काम गर्ने, त्यो श्रमिक अस्पताल कसको लागि भन्नु होला, त्यो चाहिँ यहाँ काम गर्ने श्रमिकहरूको परिवारको उपचारको लागि त्यो स्थापना भएको, भोलि ब्याक भन्दाखेरि त्यो श्रमिकहरूलाई नै उपचार गर्ने हिसाबमा त्यो कन्सेप्टमा चाहिँ त्यो श्रमिक अस्पताल ल्याएको। त्यसै गरी स्किल मेन पावरलाई सप्लाई गर्नु पर्यो, हाम्रो स्यालेरी पनि दिँदाखेरि बार्गेनिङ हुन सकेन, रोजगारदातासँग हामी चाहिँ बार्गेनिङ गर्न सकेनौँ, अथवा चाहिँ महिलाहरू यहाँ आउँदाखेरि चाहिँ तपाईँको अथवा पुरुषहरू अनस्किल चाहिँ हिसाबमा हामी आउनु पऱ्यो, विषयवस्तुको बारेमा थाहै भएन, सेसन्सको सामान्य कुराहरू पनि हामीलाई थाहा भएन, अथवा अरू देशको भन्नुहोस् दुबई कता अरू ठाउँहरूमा काम गर्ने साथीभाइको पनि त्यो नलेज चाहिँ भएन, गाउँबाट आउँदै कसरी आउनु पऱ्यो। सामान्य कुराहरू जुन सेक्टरमा काम गर्न खोजेको हो त्यो विषयवस्तुको ज्ञान व्यवसायिक ज्ञान दिने हिसाबले चाहिँ अहिले मन्त्रालयले व्यवसायिक तालिम केन्द्रको स्थापना गर्न लागेको छ। त्यो भयो भने स्किल सम्बन्धित देशहरूमा जान्छ, साउथ कोरिया होस्, इजरायल होस्, जति जति ठाउँमा जापान बेलायत जति जति ठाउँहरूमा नेपाली स्किल भयो भने स्यालेरीमा बार्गेनिङ हुन सक्छ,
पक्कै पनि र सम्बन्धित देशले के गर्छ भन्दाखेरि स्किल म्यान पावरकै खोजी गरेर हुन्छ त्यही हिसाबमा पनि सरकारले आधुनिक श्रम जगत हिसाब शिक्षा मन्त्रालय धेरै कुराहरू अगाडि बढाइसकेका छ बट इट टेक्स टाइम हामी चाहिँ हामीले मात्रै निर्णय गर्ने हुँदैन त्यहाँ पनि हामी अरू मान्छेहरूसँग चर्चा गर्नु पर्यो सोच अगाडि ल्याएको छ छिट्टै नै यसका रिजल्टहरू प्राप्त हुनेछन् भन्ने कुरा राख्दै यो अपर्च्युनिटीको लागि तपाईँहरूले अवसर जुटाउनु भयो एउटा चाहिँ इन्टरेक्सन गर्न पाइयो धेरै कुरा सिक्न पनि पाइयो त्यसको लागि आयोजक साथीहरूलाई पुनः धन्यवाद दिँदै अहिलेलाई बिदा हुन्छु धन्यवाद।